तनहुँको आबु खैरेनी स्थित एना पहराबाट मर्स्याङ्दी नदीमा भारतीय बस खस्दा 18 जनाभन्दा बढीको मृत्यु भएको छ। दिउँसो 1 बजेसम्म 14 जनाको शव घटनास्थलबाट बाहिर निकालिएको सशस्त्र प्रहरीका सहप्रवक्ता तथा डिएसपी शैलेन्द्र थापाले जानकारी दिएका थिए। पछि त्यस क्रममा घटनाक्रमबाट गर्दै जाँदा मृत्यु हुनेको क्रम बढ्दै गएको। घटनास्थलबाट 16 जना घाइतेको उद्धार गरिसकेको सशस्त्र प्रहरीका सहप्रवक्ता थापाले जनाएका छन्। शुक्रबार बिहान पोखराबाट काठमाडौँका लागि छुटेको UP 53 FT 7623 नम्बरको बस तनहुँको ऐना पहारा भन्ने स्थानबाट मर्स्याङ्दी नदीमा खसेको हो। बस नदी किनारमा अड्किएको छ। बस दुर्घटना हुँदा ठुलै हताहती भएको प्रहरीले बताएको छ। तनहुँका डिएसपी दीपक कुमार रायले उद्धारको क्रम जारी भएको बताएसँगै मृतक र घाइतेको सङ्ख्या बढ्न सक्ने अझै बताएका छन्। उनका अनुसार बसमा चालक सहचालक सहित 43 जना थिए। सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालयबाट एसपी माधव पौडेलको कमान्डमा 10 जना गोताखोर सहित 45 जना र 23 नम्बर मनकामनागढ भानु तनहुँबाट 35 जनाको टोली उद्धारमा परिचालन गरिएको छ। घटनास्थल बिरालो र अप्ठ्यारो भएकाले उद्धार कार्य डोरीको सहायताले बस भएको स्थानसम्म पुगेर उद्धारमा सक्रिय रहेको बताएको छ।